सँगले क्रान्तिको अगुवाई गर्यो, जुन पार्टीले क्रान्तिको अगुवाई गर्यो त्यसलाई सडकमा छोडेर माओवादी भूमि केही मान्छेलाई किनेर डलर देखाएर लोभ देखाएर उनको भकारीमा केही करोड अरब पैसा थन्काइदिएर नेपाली क्रान्तिलाई सिद्धाउने काङ्ग्रेस उनीहरूका एजेन्डाले जो सोचे त्यसपछि हाम्रो नेपाली राजनीतिमा अलिकति बदलाव आयो, अलिकति फेरबदल आएको छ र त्यो फेरबदलले जनतामा अलिकति निराशा पनि छाएको छ हामीलाई यो राम्रोसँग थाहा छ। मान्छेलाई प्रश्न छ, माओवादीले लगायो सपना देखायो क्रान्तिको नेतृत्व गर्यो तर अन्तिममा यसले चाहिँ विजय त लान सकेन, यसले लान चाहन्थ्यो तर यसले अन्तिम टुलमा पुर्याउन सकेन, जनतालाई धोका भयो, जनता अलिकति बेइमानी भयो, यो के हो भन्ने प्रश्न हामीले राम्रोसँग देख्छौँ। त्यसैले हामीले भनेका छौँ शान्ति परीक्षामा हामी जितेर आएको, हामी काङ्ग्रेससँग हारेर वार्तामा आएको होइन, यो कुरा सबैले हेक्का रहोस्,